नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा म श्रवण देउवा पद्मा मिडिया ग्रुपद्वारा सञ्चालित माउन्टेन टेलिभिजन भक्ति दर्शन टेलिभिजन र बिजनेस प्लस टेलिभिजनको प्रादेशिक कार्यालय प्रादेशिक प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट आज हामी श्रृङ्खला जोडिरहेका छौँ। आज हामी माउन्टेन टेलिभिजनको हाम्रो प्रदेश कार्यक्रमको श्रृङ्खला जोड्नका लागि हामी उपस्थित भइसकेका छौँ। आज हामी हाम्रो प्रदेशमा यस प्रदेशमा भइरहेका गतिविधि विभिन्न यस क्षेत्रका सम्भावना लगायतका विषयहरू हामी केन्द्रीय प्रसारणमा जोड्नका लागि यस प्रदेशबाट हामी श्रृङ्खला जोडिरहेका छौँ। आज हामीसँग हाम्रो प्रदेशमा बहस गर्नका लागि प्रदेश सदस्य प्रदेश नम्बर 7 का प्रदेश सदस्य भरत खड्का हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समयमा यस क्षेत्रमा जो राजनीतिक सरगर्मी बढेको छ प्रदेशको स्थायी राजधानी र नामाकरणको विषयमा जो अहिले ज्वलन्त यस क्षेत्रमा निकै गर्मागर्मी भएको छ यो विषय कसरी सुल्झिन्छ र स्थायी राजधानी कहाँ हुन्छ र नामाकरण के हुन्छ खास गरी हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग भरत खड्का हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तै प्रदेश नम्बर 7 अहिले पछिल्लो समयमा अरू विषयभन्दा पनि संसदमा सबैभन्दा बढी कुरा उठ्ने गरेका यो नामाकरण र राजधानीका विषयमा कुरा उठ्ने गरेका छ यो कहाँसम्म पुग्यो र के भइरहेको छ अहिले? निश्चित रूपमा अब संवैधानिक व्यवस्था अनुसार नामाकरण र चाहिने त्यो स्थायी राजधानीको लागि प्रदेश सभाको दुई तिहाई बहुमतले निर्णय गर्नुपर्ने संवैधानिक एउटा व्यवस्था छ। त्यो हाम्रो कार्यभार पनि हो र अब त्यसको लागि एउटा समिति गठन भएको छ। समितिलाई 7 दिनको मात्र म्याद दिएको थियो। म त त्यो समिति गठन हुँदा काठमाडौँ थिएँ र पछि समिति गठन भएपछि मैले सभामुखसँग मेरो जिज्ञासा थियो यति दीर्घकालीन महत्त्वको विषयमा 7 दिन म्याद राख्ने त्यो हल्का हुन्छ किनभने 7 दिनमा यति महत्त्वपूर्ण कुराहरू सरकारवालासँग सम्बन्ध गरेर छलफल गरेर यसलाई टुङ्ग्याउन गाह्रो पनि हुन्छ। त्यसलाई कार्यव्यवस्था परामर्श समिति भनेको महत्त्वपूर्ण समिति छ। त्यसमा हामीले छलफल डिबेट गरेर कति सङ्ख्यामा समितिमा राख्ने कस्तो समिति तयार गर्ने र त्यसको टिओआर कस्तो हुने यो अति अलि गहन छलफल गरेर हामीले गयो भने भोलि राम्रोसँग काम गर्न सक्यो भने सहमतिमा पनि निर्णय गर्न नसकिने होइन किनभने यो पोलिटिकल कुरा पनि हो र त्यसैले यसलाई त्यो ढङ्गले लैजानुपर्छ भनेर मैले भने तर अब त्यो भएन र जुन ढङ्गले समिति गठन भयो जुन ढङ्गले 7 दिनको म्याद भनेपछि त सम्भवै थिएन। अहिले म्याद थपेको थपै अवस्थामा पनि छ। अब साथीभाइ को बस्नुभयो त्यसमा मेरो कुनै उ छैन टिका टप्पणी होइन। त्यसैले मलाई के लाग्छ भन्दा यो हतारमा भयो यसले यसले आफ्नो जो कार्यक्षेत्रमा गर्नुपर्ने कुराहरू पनि सिमेट्न सकेको अवस्था अहिले पनि छैन होइन सीमित दायराभित्र मात्र सरसल्लाह गरेको जस्तो मलाई लाग्छ। जस्तै यहाँले भन्नुभयो छोटो समय दियो यो अलि हँसुवाका भरमा अलि अपरिपक्व निर्णय भयो भन्नुभयो सभामुखले गरेको निश्चित रूपमा यो यसमा जोड्न खोजेँ अहिले पनि त तपाईँले भने जस्तै यसलाई 7 दिनभन्दा साउन 14 गते समिति गठन गर्यो त्यसले आफ्नो फङ्सन काम गर्यो फेरि 7 दिनपछि समितिले काम गर्न सकेन फेरि म्याद थप गर्यो फेरि सभामुखले अझ संसद नबसेरै म्याद थप गर्नुभएको छ तर यसले गर्दाखेरि टाइम त पर्याप्त छ नि त यहाँ सबै कोही हाम्रो नाम राख्ने कोही राख्ने भन्ने साथमै यसको लागि कम्तीमा पनि 1 महिना टाइम लाग्छ कम्तीमा 1 महिना टाइम दिनुपर्थ्यो। यो 7 दिनको टाइम सुरुवात दिँदाखेरि समितिका साथीहरूलाई पनि मनोविज्ञानको हिसाबमा पनि गाह्रो भयो नि 7 दिनमा हामीले प्रतिवेदन बुझाउनु पर्ने अझ 7 दिन थप भयो अझ प्रतिवेदन बुझाउनु पर्ने त्यसले कता कता काम गर्ने मनोविज्ञानलाई पनि हल्का गर्यो र यो अत्यन्त महत्त्वपूर्ण कुरा हो नि। हामीले अहिले निर्णय गर्ने कुरा भनेको पछिल्लो जेनेरेसनले पनि यसलाई एक्सेप्ट गर्न सकोस् अहिले पनि जनताले एक्सेप्ट गर्न सकोस् जसले हामीले गरेको निर्णयले यो हामीले गर्दा निर्णयले के हुनु पर्यो भने सबै पक्षले यसलाई स्वीकार गर्ने खालको हुनु पर्यो अधिकांशले जसले गर्दाखेरि समाजमा सद्भाव खलल नपरोस् किनभने यो दीर्घकालीन महत्त्वको पनि विषय भए नाताले यसलाई अलिकति समय दिएर व्यवस्थित ढङ्गले अझ यसलाई खुकुलो दायराभित्र राखेर चाहिँ गरिदिएको भए यसको वेटेज बढ्थ्यो र यसले धेरै कुराहरूलाई चाहिने अध्ययन गर्न सक्थ्यो खोतल्न सक्थ्यो र एउटा
सहज वातावरण निस्कन सक्थ्यो भन्ने मेरो आफ्नो रिजर्भेसन आफ्नो ठाउँमा हुँदा हुँदै पनि अब यो समितिले काम गरिराखेकै छ हैन अब तर समिति गठन भयो काम गरिराखेका छन् तर समितिहरू शीर्ष नेता कहाँ अहिले पनि धाइराखेका छन् उनका घर दैलोमा धाउने यो आखिर फंक्सन त गर्ने त समितिले हो राय सल्लाह सुझाव त प्रदेश सदस्यहरूका लिनुपर्ने हुन् तै पनि नेताहरूका धाउने काठमाडौँ धाउने यो यति धेरै ठुलो विषय र यो नेताहरूकैमा धाउने फेरि किन त सक्षम त प्रदेश सदस्यहरू पनि सक्षम आफ्नो तहमा सदस्यन बनाउने अब हेर्नुहोस् हामी ग्राउन्डको रियालिटीलाई बोल्नुपर्छ आफ्नो स्वविवेकले हामी कतिजना मान्यहरू निर्णय दिन सक्छौँ है नम्बर एक अब मलाई लाग्छ त्यो कारणले पनि नेताहरू कहाँ धाया होलान् म नेता कहाँहरू धाएकोमा धेरै आपत्ति गर्दैन उनीहरूसँग पनि सरसल्लाह लिने हो तर अझ सरकारवालासँग पुगेन यसले जस्तो दिपायलमा आन्दोलन भयो त्यहाँ आन्दोलनकारी छन् अहिले पनि आन्दोलन टुङ्गिएको छैन स्थगित छ त्यहाँ भौतिक संरचना छ पहिलादेखिको क्षेत्रीय सदरमुकाम छ र यो टिमले त्यहाँ पनि पुग्नु पर्थ्यो अरू ठाउँ पनि पुग्नु पर्थ्यो केन्द्रमा नेतासँग र हामीसँग मात्र सोध्ने होइन अरू ठाउँमा पनि पुग्नु पर्थ्यो कुन ठाउँमा स्थायी राजधानी राख्दा उपयुक्त हुन्छ यसको नामाकरण कस्तो गर्दा उपयुक्त हुन्छ भनेर कमसेकम यो प्रदेशका केही जिल्लाहरूभित्र पनि पुगेर छलफल गर्ने इन्टरेक्सन गर्ने बुझ्ने अध्ययन गर्ने कुरा गरिदिएको भए अझ राम्रो हुन्थ्यो होइन तपाईँले भने जस्तो खालि नेताहरूका मात्र घर चाडेर त हुँदैन यसले त भोलि अर्कै रूप ल्याउन सक्छ त्यसैले यो हल्काइ नै भयो है यसले चाहिने सरकारवालालाई सबैलाई समेट्न सकेको अवस्था मैले देखेको छैन होइन अब साथीहरूलाई त्यो टिओआर दिनु पर्थ्यो मैले भने मसँग पनि सरसल्लाह हुन्छ टिओआर त बनाएकै होला नि समितिले के गर्ने क्षेत्राधिकार अब मलाई लाग्छ टिओआर पनि मौखिक जस्तो अब जस्तो दिपायलको लागि टिओआरै छैन मैले भने तपाईँ दिपायलमा पनि त जानु पर्यो आन्दोलन गरेका छन् नि त्यहाँ भौतिक संरचना छ भोलि दुई त्यही बहुमतले अब जे कुरा गर्ला भोलि त्यहाँको संरचना को बारेमा पनि हाम्रो जवाबदेहिता छ है अरबौँको संरचना बनाइएको छ सरकारले होइन त्यसैले चाहिने यो बारेमा पनि त केही अध्ययन त हुनु पर्यो त्यहाँ आन्दोलन भएको छ त्यो पनि त अध्ययन हुनु पर्यो भनेर भन्दा पनि अब यो टिओआरै छैन भन्ने कुरो समितिले भनेपछि नयाँले भने जस्तै डोटीको दिपाइलमा जो आन्दोलन भइरहेछ पहिलोको साबिकको सुदूरपश्चिमको विकास क्षेत्रको सदरमुकाम दिपाइल डोटी र त्यहाँका जनताहरू त आखिर नागरिक समाजको एउटा समिति गठन गरेर भेट्न त भेटे नि आखिर यहाँका मान्छे यहाँका नेताहरूले यो नामाकरण विषय समितिले त्यहाँ भेट्नु र उहाँहरू यहीँ आएर भेट्नु त आखिर भेट्नु नै हो उहाँ गएर पनि प्रतिनिधित्वमूलक गरेर भेट्ने त समितिले कुरा त आखिर छलफल फरक हुन्छ इन्दै स्वरूपमा गएर हेर्नु र यहाँ भेट्नुमा फरक हुन्छ फर्स्ट अफ अल त ठुलो आन्दोलन भ्या हो तपाईँ मिडियाहरूलाई पनि सबैलाई थाहा छ त्यहाँ बचाइयो मान्छेको मानवीय क्षति हुने सम्भावना थियो र उनीहरूलाई इज्जत दिनु पर्दैन हामीले आन्दोलन गरेका हुन् नि किनभने नौ जिल्लाको सदरमुकाम हो नि वैज्ञानिक हिसाबले बनाएको हो नि राज्यको अरबौँ रुपियाँको लगानी छ नि छैन र छ त्यसैले नौ जिल्लाको चाहिने भौगोलिक हिसाबले पनि ठिक ठाउँमा छैन त्यो त्यसै हिजो पनि सदरमुकाम बनाइएको होइन हिजो पनि राणाकालमा पनि एउटा प्रशासकीय गौडाको रूपमा त्यसै बनाइएको होइन त्यसका पछाडि धेरै ठुलो ऐतिहासिक पृष्ठभूमि छन् होइन हल्का ढङ्गले त हिजो पनि बनाएको छैन नि होइन त्यसो भएका कारणले एउटा सन्तुलन विकासका लागि एउटा ऐतिहासिक हिसाबले प्रशासनिक हिसाबले भूगोलको हिसाबले र सामाजिक र सुरक्षाको हिसाबले पनि त्यो ठाउँ प्रोपर ठिक थियो नि होइन धेरै संरचना पनि बनिसकेको छ आज त यहाँ त्यो संरचना छैन त्यसैले भोलि तराई र पहाडलाई पनि सन्तुलनका लागि त्यसै पनि कैलाली कञ्चनपुर ओभर क्राउडेड गइसकेको छ शान्ति सुव्यवस्था कायम गर्न धौधौ छ अब भोलिको बिस वर्षपछि मलाई के लाग्छ भने यहाँका सबै खेती योग्य जमिन घरेणीमा परिणत हुँदैछन् बाहिरबाट चामल खाद्यान्न ल्याएर खानुपर्ने अवस्था आउँदैछ यदि दिपाइलमा सद के अरे राजधानी भइदिएको भए
पहाडको बस्तीलाई पनि व्यवस्थित गर्न सकिन्थ्यो किनभने सेवा प्रवाहमा राम्रो किसिमले हामीले जान सक्यौँ भने पहाडको बस्तीलाई पहाडै रोक्न सकिन्थ्यो पहाडको बाँझो रहेको जमिनलाई क्रियाशील बनाउन सकिन्थ्यो र विकासका दृष्टिकोणले सन्तुलनका दृष्टिकोणले बस्तीका दृष्टिकोणले पनि उपयुक्त हुन्थ्यो त्यसो भएका कारणले के हो भन्दाखेरि यो कुरा भोलि हामीले गर्ने कुरामा हामीलाई पश्चाताप नहोस् म डोटीको मान्छे डोटीबाट प्रतिनिधित्व गरेका कारणले यो एडभोकेसी गरेका छैन म अलि फरक ढङ्गको यदि मेरो विवेकले न्यायचित कुरा लाग्यो भने म बोल्ने खालको पनि मान्छे हो म कसैबाट सञ्चालित हुन नसक्ने मैले हजुरलाई म यसै कुरामा जोड्न चाहेँ यहाँले भन्नुभयो यो ओभर क्राउडेड भइसक्यो कोइलाले कञ्चनपुर सबै घरहरूमा पनिर भइरहेका छन् र बसाइसराईको क्रम तीव्र हुने भयो विकासमा तर त्यसका लागि त तपाईँ ड्युटीबाट प्रतिनिधित्व गर्नुहुन्छ तपाईँको कुरा जायज छ आफ्नो ठाउँमा आफ्नो जनताका लागि राजधानी लान्नको लागि तर त्योभन्दा पहिला पनि त क्षेत्रीय सदरमुकाम त एक तहले केन्द्र त दिपाइल भयो कि थियो त्यति बेला त केही डेभलपमेन्ट भएन र मैले भनिरहँदाखेरि कैलालीले कञ्चनपुर तराई भयो यहाँ हुनुहुँदैन भन्नुभयो यहाँले तर पहाडी जिल्ला त अरू पनि छन् डुटी बझाङ बैतडी लगायतका छन् उनलाई पनि त उपेक्षा भयो त जस्तै ऊ पनि पिछडिया छ त्यो पनि क्षेत्रमा हुनु पर्ला त उपेक्षा होइन सदरमुकाम त कुनै ठाउँमा राख्नै पर्थ्यो ठिक तर डुटीका जनता मात्रै आन्दोलित भयो होइन होइन किनभने डुटीका आन्दोलित हुनुपर्ने कारण छ अब त्यहाँ पितनापति बनिसकेको डिआइजी कार्यालय बनिसकेको उच्च अदालत बनिसकेको र भौतिक संरचना अधिकांश बनिसकेको र नौ जिल्ला पाँचौँ विकास क्षेत्र नौ जिल्लाकै प्रदेश त्यसो भएका कारणले त डोटीको बाटो त राजधानी खोसिएकै हो नि सुन्नुहोस् अब एउटा कुरो के हो भन्दाखेरि सबै जिल्लालाई पनि तपाईँलाई म भन्छु दार्चुला बैतडी बझाङ डडेलधुरा डडेलधुरा भएर आउने हो नि एक सय डडेलधुराबाट 135 किलोमिटर बाटो छिचोल्नुपर्छ दिपाइल पुग्दाखेरि 55 किलोमिटरमा पुग्नुपर्छ उता बाजुरा हेर्नुहोस् हुम्लासँग जोडिएको अछाम हेर्नुहोस् दैलेख सुर्खेसँग जोडिएको बस्ती कति टाढा छ त्यसको भौगोलिक दृष्टिकोणले पनि उपयुक्त स्थान हो सन्तुलनका हिसाबले कैलाली कञ्चनपुरलाई कृषि क्षेत्रको विकास विस्तार गरेर यसलाई औद्योगिक क्षेत्रको रूपमा विकास गर्नु पर्छ यसलाई विकास गर्ने कुराबाट कसैले रोक्दै रोक्न सक्दैन त्यसैले सन्तुलनको लागि विकासका दृष्टिकोणले बसाइसराईका दृष्टिकोणले र पहाडलाई प्रोडक्टिभिटी बनाउनको लागि पनि उपयुक्त ठाउँ नै हो मैले त्यो बझाङ बैतडीलाई उपेक्षा गरेन कि बझाङ बैतडीको सहजताका लागि पनि दिपाएँ ए अर्को कुरा अझ पनि वैज्ञानिक दृष्टिकोणले बझाङ हुनुपर्छ भने पनि केही आपत्ति होइन तर सवाल के आयो भने संरचना बनिसकेका अधिकांश अरबौँ खरबौँका र सातौँ पाँचौँ विकास क्षेत्र नौ जिल्लाको सात नम्बर प्रदेश नौ जिल्लाको त्यसैले के भन्दाखेरि कुनै जिल्ला घटबड छैन पहिलेदेखि दिपाइल एउटा क्षेत्रीय सदरमुकाम भएको कारण पनि पहिला जो सेवा सुविधा थियो त्यो खोसिन लाग्यो भनेर पनि जनताहरू रुष्ट भइराखेका जस्तो पनि लाग्यो अब भइरहेको त्यो पनि होला किनभने त्यो पनि हुनसक्छ किनभने सेवा सुविधाको डिनाइ ऊ गर्दैन तर सवाल के आयो भन्दाखेरि त्यो मात्र सब कुछ होइन त्यो हरेक दृष्टिकोणले उपयुक्त हो राजधानीको लागि हेर्नुहोस् सामरिक र सुरक्षाका हिसाबले पनि उपयुक्त भयो हिस्टोरिकल रूपमा पनि उपयुक्त भयो भौगोलिक रूपमा पनि उपयुक्त छ खालि त्यति कुराले मात्र आन्दोलित भएका छैन उपयुक्त छ तपाईँले भन्नुभयो तपाईँले दाबी गर्न पनि मिल्यो तपाईँ त्यही क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ तर उपयुक्त गर्दाखेरि डोटीका जनता मात्रै किन बोलिरहेका छन् दिपालका जनता मात्रै किन बोलेका छन् अरू आठ जिल्लाका जनता मौन छन् त्यसमा त मौन त सबैले भिजिबिलिटी हेर्दाखेरि वैज्ञानिक हिसाबले भौगोलिक हिसाबले सबैलाई पुग्छ भने त सबै ठाउँमा समर्थन हुनु पर्यो प्रदेशभरिकै एउटा आन्दोलन समर्थन हुनु पर्ने थियो पोलिटिकल सिनारियोको कुरा हो मैले अघि भने नि पोलिटिकल सिनारियो बदलिन्छ होइन र यो पोलिटिकल्ली यो कुरा आइराखेको हो र हाम्रो स्वतन्त्रपूर्वक विवेकपूर्ण तरिकाले निर्णय गर्ने हो भने मान्छेले विवेक प्रयोग गर्छ यो पोलिटिकल सिनारियो त भोलि बदलिरहन्छ कसैको दुई तिहाई अहिले होला कसैको भोलि नहुनसक्छ होइन त्यसैले मलाई के लाग्छ भन्दा यसलाई सर्वसम्मत बनाऊ नि त जहाँ राख्नुपर्ने हो तर त्यो किसिमको औचित्य प्रमाणित गरौँ हामीले कुन आधारमा कहाँ राख्दाखेरि त्यसको ऱ्यासनल के हो त्यसको आधार के हो त्यहीको औचित्य के हो
होइन पोलिटिकल सिनारियो त दुई तिहाई एक तिहाई भइरहने विषय बदलिरहन्छ हैन यहाँले भन्नुभयो दुई तिहाई एक तिहाई भन्दाखेरि त आखिर त अस्थायी मुकाम तोक्दाखेरि त कांग्रेसकै सरकार थियो नि त थियो कांग्रेसको सरकार हुँदा कांग्रेसकै साथीभाइले आन्दोलन गर्यो सरकारका विरुद्धमा त्यो कसरी सक्दैन त्यति मात्र होइन 50 औं संयोजनाले राजीनामा पनि गरेका छन् त्यही निर्णयका कारण हो त्यसैले गर्यो त कांग्रेसको सरकार त्यो कांग्रेसको सरकारको विरुद्धमा त्यहाँको कांग्रेस गएको छ यो निर्णय गलत हो त्यही बेलाको सरकारले गरेको म कङ्ग्रेसको इलेक्टेड मान्छे हो प्रदेश सभाको एउटा जिम्मेवार मान्छे हो किनभने न्यायचित निर्णय गरेन हामी त्यहीको पनि विरुद्धमा छौँ त्यसैले अब चाहिँ नै प्रदेश सभालाई त्यो जिम्मेवारी संवैधानिक रूपमा दिया हुनाले प्रदेश सभाले न्यायचित तरिकाले निर्णय गर्छ भनेर हामी आशामुक्ति छौँ डोट्याली जनता आशामुक्ति छ किनभने विवेकशील मान्छेहरू छन् दुर्गामी प्रभाव पार्ने कुराहरू हो विवेकपूर्ण तरिकाले प्रदेश सभाका सदस्यहरूले आफ्नो निर्णय दिन्छन् भन्ने कुरामा डोटीवासीले आशा गरेको छ त्यो आखिर सबै जनताहरूको एउटा कुनै पनि निर्णय गर्दाखेरि सबै ठाउँबाट आन्दोलनका स्वरूप आउँछन् सानो होला ठुलो होला हुन्छ नामाकरणका लागि पनि फरक फरक मत जनताहरूले व्यक्त गरिरहेका छन् ज्ञापनपत्र बुझाएकै छन् तर आखिर त्यो निर्णय अन्तिम रूप दिने त तपाईँहरूकै प्रदेश सभाले हो त्यति बेला प्रदेश सभाले ल तपाईँहरू डोटीका जनता डोटेल जनताहरू आन्दोलनमा हुनुहुन्छ प्रदेश सभाले यहाँ अहिले पनि कुरा आइरहेको छ आन्तरिक रूपमा कुरा आइरहेको छ गोदावरी धनगढी तोकेर महानगरपालिका बनाएर यस क्षेत्र राजधानी बनाउने भन्ने आन्तरिक कुराहरू पनि बाहिर सार भइरहेका छन् त्यो भइदियो भने त निर्णय यहाँ भइदियो भने अनि के हुन्छ त्यसको तपाईँ बहुमतको कदर गर्नै पर्ने हुन्छ विधिलाई जसले पनि मान्नुपर्छ अब निर्णय ठिक गर्यो बेठिक गर्यो आफ्नो ठाउँमा कोही माथि हुँदैन कानुनभन्दा माथि कोही छैन अहिले कोही छैन हिजो राजा थिए अहिले छैन त्यसैले विधि र पद्धतिभन्दा भरत बहादुर खड्का माथि छैन खालि मेरो आग्रह के हो भने हामीले ऱ्यासनल्ली औचित्यको आधारमा नै हामी निर्णय गरौँ किनभने यो दीर्घकालीन महत्त्वको विषय हो त्यसैले मलाई भरोसा पनि छ आशा पनि छ विवेकपूर्ण तरिकाले निर्णय आउनेछ अब जहाँसम्म तपाईँले महानगरपालिकाको कुरा गर्दै हुनुहुन्छ यसमा मेरा केही फरक मतहरू छन् म यसरी महानगर यसरी उपमहानगर बिना कारण बिना नम्समा बनाउनु हुँदैन भन्ने पक्षको किनभने आज खालि अपग्रेडिङ गरेका भरमा अहिले जनतालाई कर ट्याक्स ज्यादै बढेको छ तिर्न सक्ने अवस्था आएको छ र भोलि सेवा दिन सक्ने अवस्था छैन उही पुरानो गाउँपालिका जस्तै छ त्यसैले खालि अपग्रेडिङ गरिदिने अहिलेको ऐन छ जो यो स्थानीय सरकार शासन ऐन छ त्यसमा पनि छ नि र उपनगर महानगरपालिका बनाउँदाखेरि चाहिने पूर्वाधार के हो महानगरका लागि के हो नगरपालिकाका लागि के हो सबै त्यसैमा पनि छ नि अब पुरै छैन बनाइदिएका छौँ अहिले त्यसो भए तपाईँको असन्तुष्टि अहिले भएका नगरपालिका उपमहानगरपालिका महानगरपालिका छन् जो तिनी पनि हचुवाको भरमा बिल्कुल धेरै सेवा पाएको छैन सेवा छैन बिल्कुल तर उपमहानगरपालिका दृढताका साथ भन्छु म त्यो ऐन बनाउने पनि मान्छे हुँ सदनमा कोर कमिटीमा बसेर ऐन बनाउने मान्छे पनि भित्र पढ्छु पार्टीको तर्फबाट संसदमा हुँदा म र निश्चित रूपमा हचुवाका तालमा धेरै संरचना बनाएका छन् जो अहिले समस्या भइरहेछ त त्यसका लागि पनि क्राइटेरिया छ नि यो अवस्थामा नगरपालिकामा परिणत हुनेछ एउटा विकास उन्मुख गाउँपालिकाले यो पूर्वाधार खडा गरेको खण्डमा नगरपालिकामा एउटा नगरपालिकाले यो पूर्वाधार खडा गरेको खण्डमा उपनगर महानगरपालिकामा यो पूर्वाधार खडा गरेको खण्डमा चाहिने महानगरपालिकामा जाने भन्ने कुरा छ अहिले पनि यो पोलिटिकल निर्णय गरेर कुनै नम्सहरू नहेरिकन महानगर बनाइदिने अर्खा नगर बनाइदिने यसका क्राइटेरिया छन् त्यसपछि महानगरमा गइसकेका जनताले पाउनुपर्ने सर्भिसका कुरा छन् अनि कहाँबाट उही गाउँपालिकाका जस्तो अवस्था स्टाटस महानगरपालिकाको दिने पूर्वाधार केही पनि नहुने अनि जनताले के का लागि परिवर्तन खोजेको हो जनताले कुनै व्यक्तिलाई मेयर मान्य मन्त्री बनाउनको लागि परिवर्तन खोजेको होइन जनताले आफूलाई सुशासन सम्मानित रूपमा सेवा र गुड गभर्नेन्स र समृद्धि र शान्ति खोजे आउने त्यो त पो दिनु पर्यो त रिजल्ट खोजे आउन यो भरत बहादुर खड्कालाई यो प्रदेश सभा सदस्य बनाउन यो चेन्ज खोजिया होइनन् चेन्ज आफूमा खोजेका हुन् नि
त्यसैले यो हचुका तालमा धेरै चाहिँ म दबाका साथ भन्छु किनभने म स्थानीय निकायमा धेरै वर्ष काम गरेको हुँ मेरो चाहिँ लगाव पनि छ दर्शकबिन आज हामी प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रबाट कार्यक्रम हाम्रो विशेषको श्रृंखलामा छौ आज हामी प्रदेश नम्बर 7 मा भइरहेको प्रदेशको नामकरण र स्थायी राजधानी कहाँ राख्ने विषयमा जो अहिले सरगर्म चर्चामा विषय बनेको छ यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौ प्रदेश नम्बर 7 का प्रदेश सदस्य भरत खड्कासँग अहिले हामी छोटो विश्राम लिन्छौ विश्रामपछि पुनः जोड्ने छौ ब्रेक पछि पुनः स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा आज हाम्रो प्रदेश प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट प्रदेश नम्बर 7 को नामकरण र स्थायी राजधानीका विषयमा जल्दो बल्दो चर्चा विषय बनिरहेको छ यो विषयले अब कसरी मूर्त रूपमा नाम पाउँछ र स्थायी राजधानी को स्थान पाउँछ भन्ने विषयमा हामी केन्द्रित रहेका छौँ आज हामीसँग अतिथि हुनुहुन्छ प्रदेश नम्बर 7 का प्रदेश सदस्य भरत बहादुर खड्का हुनुहुन्छ ब्रेक पछि पुनः स्वागत छ यहाँलाई धन्यवाद जस्तै हामीले अघि ब्रेकभन्दा पहिला हामी कुराकानी सन्दर्भ जोडिराखेका थियौँ यो अहिले स्थानीय तह झोका भरमा निर्धारण भए गठन भए स्थापित भए भन्नुभयो तर केही त धरातल हेर्दाखेरि राम्रा पनि छन् र केही चाहिँ अनावश्यक पनि जो सीमा निर्धारण गरेर बनाएका छन् नगरपालिका नहुन सक्नेलाई पनि नगरपालिका बनाछ यहाँले नै भन्नुभयो गाउँपालिका जस्ता नगरपालिका छन् तपाईँ पनि त्यही कमिटीमा हुनुहुन्थ्यो संविधान सभामा हुँदाखेरि त्यति बेला तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रतित्व गरेर यस क्षेत्रमा प्रवेश गर्नुभएको थियो आखिर तपाईँ पनि त त्यो भित्र थियो यो विषयमा त तपाईँको पनि त राय होला नि होइन बिल्कुल एउटा उच्च स्तरीय समिति यो पुनर्संरचना गठन भइसकेपछि मलाई पनि बोलाएको थियो सहयोग गर्नुपर्छ भनेर र जब उहाँहरूको मैले हेरेँ र मेरो कन्ट्रिब्युट पनि ठुलो छ मधेसका 8 जिल्लामा त्यो समितिले एउटा पनि मिटिङ राख्न सकेका थिएन त्यो मिटिङ राख्न लाउने वातावरणमा म हुँ संविधानको एडभोकेसी गर्ने मिटिङ गर्ने मान्छे म हुँ प्रदेशसभाको के अरे संविधान सभाको सदस्यले मै हुँ मैले धेरै ठाउँ विरोध पनि खाएँ धेरै ठाउँ जोखिम पनि उठाएँ तर जब उनीहरूको मैले क्रियाकलाप हेरेँ यो हचुवाको भरमा यी संरचना बन्दैछ बिल्कुल मेरो त्यस बेला पनि रिजर्भेसन रह्यो अहिलेको आएको त्यस बेलाका आएको बालानन्दजीसँगदेखि लिएर समितिसँग यो चाहिँ बिग्रिँदैछ है यसरी हामी नजाउँ यतिसम्म कि मेरो पहुँच छ भने दुईवटा वडा या छोडेर अर्को वडा पनि मैले हालिदिएको छु त्यो किनभने मैले चुनाव जित्नुपर्छ भने त्यो होइन नि संरचना कसैले चुनाव जित्नु र हार्नुपर्छ भनेर जोड्ने विषय होइन संरचना त्यो ठाउँको जनताका सेवाका लागि त भनेपछि त्यो खालको कुरा गर्न पाइन्छ संरचना गर्न त्यो हजुवा होइन म दृढताका साथ हजुवा भन्छु त्यस बेला पनि मेरो रिजर्भेसन तर भयो त अनि रिजर्भेसनमै गयो होइन होइन रिजर्भेसनमै गयो किन भन्दाखेरि यो धेरै त्रुटिपूर्ण छ यो धेरै सच्याउनु पर्ने अवस्था छ समयले सच्याउँछ समयले जनताले सच्याउँछ कतिपय त सच्याउनु थालिसके नि जस्तो मेरो डोडी जिल्लामा पनि अहिले एउटाबाट अर्को वडामा हालिसके नि आइसके सिफारिस प्रदेश सभाले पनि सिफारिस गरेर सङ्घमा पठाएको छ कसैको पर बोगटान गाउँपालिकाको नाममा जोडेर पठाएको छ आइ अब आउँछन् त त्रुटि भएका ठाउँ त आइरहने हुन् त्यसैले मैले भन्न खोजेको के हो भने एउटा मापदण्ड हुन्छ गाउँपालिकाको त अब ठिक छ मापदण्ड ऊ त तलको निकाय भइहाल्यो र संरचना हामीले व्यवस्थित बनायौँ कि बनाएनौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र नगरपालिका र महानगर उपनगरपालिकाको आफ्नो मापदण्ड हुन्छ त्यो मापदण्ड पुरा नगरेर एउटा पहुँचवालाका हिसाबमा हामीले बनाइदियौँ जसले आज त्यसको असर पिपुललाई परिरहेको छ कुनै व्यक्ति अमुक व्यक्ति कोही प्रमुख भए महानगरपालिकाका मेयर भए उपनगरपालिकाका भए नगरपालिका भए तर त्यसको इम्प्याक्ट असर पब्लिकलाई पऱ्यो नि त व्यक्ति कसैलाई नेता बनाउन र पदमा ल्याउन गरेको होइन नि त त्यो मैले अघि भने समृद्धि र शान्तिका लागि र सेवाका लागि हो त्यसो भए प्रदेश नम्बर 7 88 स्थानीय तह छन् यी पनि पर्याप्त हुन् अब मलाई के लाग्छ भन्दाखेरि कतिपय मिलेका छैनन् होइन मैले अघि भने समय सापेक्ष ढङ्गले यी पनि मिलान हुँदै जाला किन भन्दाखेरि भोलि धेरै कुराहरू आउँछ काम गर्दाखेरि कानुनी रूपमा संवैधानिक रूपमा व्यावहारिक रूपमा र त्यसैले यी कुराहरू अगाडि आउँदै गयो भने कान्ने हाम्रो त्रुटि छ त्यसलाई अब सस्याएर जाने दिन आउँछौँ तर यो गर्दा त्यति विवेकपूर्ण तरिकाले त्यति हिसाबले हामी त्यही बेला पनि जान सकेनौँ खालि मेरो रिजर्भेसन त्यहाँ रह्यो तपाईँले भन्नुभयो तेरो रिजर्भेसन मात्र के गर्ने त
जस्तो संविधान पनि कन्ट्याक्टै हो नि हाम्रो अहिले त रिजर्भेसन त सबका छन् अब सब यो कन्ट्याक्टै हो सम्झौतै हो अब सबैका कुराहरू सम्झौता भएका छन् सबैको बुनियाद जस्तो पढ्या पनि छैन अलिअलि सबैको पढ्या छ त्यसैले कतिपय कुराहरू सम्झौताको दस्तावेज हो अब विवेकपूर्ण तरिकाले समय सापेक्ष ढङ्गले त्यसलाई परिष्कृत गर्दै मुलुकलाई र जनतालाई समृद्धितिर लैजान सक्यो भने त्यो बुद्धिमत्तापूर्वक कुरा आउँछ म अब प्रदेश नम्बर सातको यो समृद्धि लगायतको विषयमा पनि केन्द्रित हुन चाहे जस्तै अब सङ्घीयता स्थानीय सरकार एकदम आफैमा शक्तिशाली छ केन्द्र सङ्घ सरकार पनि छ र त्यसै प्रदेश सरकार पनि छ अहिले यो पछिल्लो समयमा यो प्रदेश बनाउनु यो सङ्घमा के अरे सङ्घीयता नै असन्तुष्टि व्यक्त गरिरहेका छन् जनताहरूले आम नागरिकहरूले यो खासमा सङ्घीयता भने यो बुझाउन नसकेर हो कि यसको कार्यान्वयन गर्ने निकाय के हो कसरी गर्नुछ कार्यान्वयन फङ्सनल कसरी हुन्छ भनेर जनताले राम्रोसँग बुझ्न नसकेका कारण यो यसको विरोधा बसाइरह्यो मलाई के लाग्छ भन्दाखेरि अहिलेको जो प्रदेश सरकार छ यही रूपमा गयो भने यो प्रदेशको आवश्यकता छैन जुन परिस्थितिमा अहिलेको सरकार छ जुन परिवेशमा अहिलेको प्रदेश संसद छ जुन रूपमा राखिएको छ यही रूपमा राखिराख्यो भने यो आवश्यक छैन म आफू प्रदेश सभाको सदस्य हुँ किनभने यसको कुनै कार्यक्षेत्रै छ त्यस्तो छैन त्यसको अकाउन्टेबिलिटी त्यस्तो मैले दिखिनँ र त्यसैले मैले सदनमा पनि भनेको छु यसको स्पेस के हो कार्यक्षेत्र कति हो त्यो क्लियर हुनु पऱ्यो जो त्यो कार्यक्षेत्रले सात नम्बर प्रदेशका हरेक पिपुललाई प्रान्तीय सरकार प्रदेश सरकारको अनुभूति हुने खालका कामहरू प्रभावकारी रूपमा आउनु पऱ्यो त्यो त यसबाट देखिन्न मैले त के भने सरकारको अधिकार क्षेत्र बढाउनको लागि म सहयोग गर्छु विपक्षी दलको एउटा व्यक्ति भए पनि हामी सहयोग गर्छौँ यसरी चल्दैन तपाईँले भन्नुभयो नि त जनता मैले भनेको होइन तपाईँहरूले भनेको छ मिडियाले भनेको छ असन्तुष्ट छ र अर्को कुरा मलाई के लाग्छ भन्दा नबुझाउन सकेको नगर्न सकेको नेताहरूले हामीले किन भन्दाखेरि चेन्ज भनेको मैले अघि भने नि व्यक्ति विशेषका लागि ल्याएको होइन चेन्ज पिपुल र नेसनका लागि हो त्यसैले त्यो हिसाबले हामीले काम गर्नै गर्न खोजेकै छैनौँ त्यसैले सङ्घीयता अहिले अप्ठ्यारोमा पऱ्यो भनेको ढङ्ग पुगेका नेताहरू हामी छैनौँ नीति निर्माण तहमा प्राविधिक कारणले अहिले कति त्यही दुई त्यही हामी ठुला नेता बनिया छौँ तर ढङ्ग पुगिराखेका छैन जसका कारणले अहिले जनतामा यो एक वर्षमै वितृष्णा सुरु हुनु भने राम्रो सिम्टम होइन त्यसैले अहिले नेपालको संविधानको मूल मर्म र भावना अनुसार हरेक तिनै तहका सरकारले बडा जिम्मेदारीका साथ समन्वयात्मक ढङ्गले एक अर्काको अस्तित्वलाई स्वीकार गरेर समन्वयात्मक ढङ्गले नेसन र जनताको लागि काम गर्नुपर्ने बाहेक विकल्प छैन अब यो मोडालिटी असफल भयो भने यहाँ कम्युनिस्ट असफल हुने होइन कङ्ग्रेस असफल हुने होइन मुलुक असफल हुन्छ देश असफल भयो भने कति कठिनाइ होला यसपछि त धेरै ठुलो समस्या आउला नि त्यसैले यसको जवाबदेहिता मूलभूत पार्टीले लिनु जरुरी छ काङ्ग्रेस लिन तयार छ काङ्ग्रेस अहिले गैर जिम्मेवारी तरिकाले चाहिने प्रतिपक्षमा बसेर ज्या पाए त्यही गर्ने पछि आउँछ होइन यो संविधानको स्वामित्व काङ्ग्रेस लिन्छ प्रतिपक्ष केन्द्र सरकारमा पनि छ कङ्ग्रेस प्रदेश सभामा पनि छ तर बजेट कानुन राम्रो भएन भनेर त्यसका बारेमा कुरा उठाउँछन् र अन्य विषयमा कुरा उठिराखेको छ तर प्रदेश सरकारका अधिकार यसरी काम गर्नुपर्छ त्यति छैन आफ्ना ठाउँमा बजेट परेन भनेर पनि प्रतिपक्ष दलका नेताहरूले धेरै बजेटको विरोध गरे भने पनि टिका टिप्पणी आए सत्ता पक्षकै सांसदलाई सोधे पनि हुन्छ एउटा हिजो पनि म 10-15 वर्ष जीविस सभापतका पनि अनुभव छन् मेकानिजमका पनि छन् मैले के भनिएको छु भन्दा बजेट ल्याउनु पूर्व यी संयन्त्रहरू चाहिन्छन् है होइन भने हामी सफल हुन सक्दैनौँ यी संयन्त्र बिना हामी सफल हुन सक्दैनौँ तपाईँहरू यो संयन्त्रको निर्माण गर्नुहोस् त्यो हैसियत जो सरकारसँग छ भन्दा संयन्त्र निर्माण नगरिकन ल्याउने बजेट खर्च हुन्छ हामीले यी संयन्त्र चाहिन्छ भनेर यहाँ म सत्तापक्ष जस्तो भएको मलाई सत्तापक्षतिर पनि यो जान्छ भन्छन् किनभने म पोजिटिभ थिङ्किङवाला हुँ किनभने यो जवाबदेही त काङ्ग्रेसले लिनैपर्छ बाहिर बसे पनि त्यसैले यसरी जाउँ
त्यसपछि मात्र हामीले छुट्याएको बजेटको प्रभावकारी कार्यान्वयन जनतालाई त्यसले सेवा दिन्छ सुविधा दिन्छ अनि जनताले प्रान्तीय सरकार भएको पनि अनुभूति गर्छ है यी संयन्त्रहरू चाहिन्छन् भनेर सरकारलाई समयमा दशौँ चोटि खबरदारी सदनमा र सल्लाहमा गरेको अब मान्दैन सरकार बजेट फ्रिज जान्छ अनि पछि अब धेरै कुरा म अहिले बोल्दैन किनभने मेरो लेभल छ उनीहरूले गरेका अनुनय विनयहरू म अहिले बोल्दैन है र ती संयन्त्रहरू खडा नगरेर अहिले पनि म भन्छु बजेट त आइसकेको छ अहिले पनि संयन्त्र खडा छैन भने यो बजेट पनि राम्रोसँग खर्च हुन सक्ने अवस्था मैले देखेको छैन यो पटक पटक भनिसक्यौँ हामीलाई योजना चाहिएको छैन मेरो जिल्लामा गए पनि त योजना त जनताको योजना हो नि तर त्यो वैज्ञानिक होस् आवश्यकताको होस् दुरुपयोग नहोस् जसबाट जनताले लाभ उठाउन सकोस् अनि योजना हाल्दाखेरि 5 लाख लाग्नेमा 50 50 लाख लाग्नेमा 5 त्यसमा पनि गडबड यी कुरा त रोक्नु पऱ्यो नि सत्तापक्ष पनि रोकिराखेको छ हामी मात्र छैन त्यसैले अहिलेको सरकारको कछुवा गति नै हो यो अब जस्तै यहाँले त भन्नुभयो यो सरकारको कछुवा गति हो सङ्घीयता नै असफल जान्छ मुलुक असफल हुन्छ नेताहरू हुँदैनन् भनेर कुरा गर्नु तर यो असफल हुन लागि त त्यही मुलुकका जनता भएरै नेता हुने त हुने तर किन योतिर गइरहेका छन् किन यो नेता आफ्नो व्यक्तिगत स्वार्थमुखी लागेर यो भइराख्या हो कि आखिर त जनताले त यो संविधान बन्यो संविधानमा सङ्घीयता ल्यायो आफ्नो अधिकार गर्नु पऱ्यो भने एउटा कुरो के हो भन्दा आज नेपालमा चेन्ज जसले राजनीतिक स्थायित्व भएन र आर्थिक समृद्धि पनि आउन सक्यो त्यसैले अहिले त अहिलेको सरकारलाई त काम गर्न बडा राम्रो छ नि अहिले 2-4 जनालाई छोपेर 2-4 जनालाई किनेर विकृति ल्याएर सरकार चलाउनु पर्ने अवस्था कहीँ पनि छैन उसलाई राम्रो एब्सोल्युट मेजोरिटी चाहिने भन्दा बढ्ता छ त्यसैले उसले रुल आइन रेगुलेसन र विकासका कुराहरूलाई त अगाडि बढाउन सक्ने उसँग प्रशस्त सम्भावना छ दम्भको आधारमा होइन सम्भावना उसले राम्रो काम गरे त भोलि यही सरकार आउने हो नि कम्युनिस्टको बिग्रियो के त हामीलाई राम्रो काम गरेपछि आउँछ आवधिक निर्वाचन हो 5 वर्षमा निर्वाचन हुन्छ त्यसैले उसँग यति एब्सोल्युट चाहिने मेजोरिटी हुँदा हुँदै त किन सिम्टम राम्रो आउन सकेको छैन त भने हर क्षेत्रमा असफलता हर क्षेत्रमा गुनासो किन आयो के प्रतिपक्षले रोकेको छ त छैन हामीले त यो कुरा ठिक हो यो बेठिक हो है हामीले भनिराखेका छौँ अरू त हामीले नराम्रो केही गरेका छैनौँ उनीहरूका जस्तो प्रतिपक्षमा बस्दाखेरि रेलिङ तोड्या छैनौँ आगजनी गरेका छैनौँ केही गरेकै छैनौँ एउटा डेमोक्रेटिक कल्चरमा हामीले यो ठिक छ यो बेठिक छ जनताका गुनासा भन्नु परेन त्यो थलोमा जनताका गुनासो तपाईँहरूको मिडियामा भन्नु परेन भोलि मिडियालाई पनि आउने समस्यामा हामीले बोल्नु परेन आज मिडियालाई पनि अङ्कुश लगाउने कुरा भइरहेछ मिडियालाई को संविधानको प्रिम्बलमा त पूर्ण स्वतन्त्रताको दर्जा दिएको छ नि त त्यो त सबैको संविधानमा छैन त यसमा पनि अङ्कुश ल्याउने कुरा गरिराखेको छ जब डेमोक्रेसीमा यस्ता क्षेत्रहरूलाई अङ्कुश लगायो भने डेमोक्रेसी त कमजोर भएरै जान्छ नि हामीले त सजग गर्ने हो संविधानको मूल मर्म र भावनाअनुसार वर्तमान सरकार चलोस् स्वयं सरकार चल्ने हो हामीले भनिरहनु पर्ने कुरा होइन त्यसैले यी कुरामा सजग त गराउने हो नि त अब हामीले ढुङ्गा हान्ने होइन कुस्ती खेल्ने होइन रेलिङ तोड्ने होइन त्यो पोलिटिकल कल्चर हुन सक्दैन अब कता जाँदैछ त तपाईँले भन्नुभयो हामी तोड्ने होइन एउटा राजनीतिक संस्कार अनुसार विरोध गर्छौँ र त्यसरी गरिराखेको छौँ भन्छौँ हामी लगभग अन्तिमतिर पनि आइसक्यौँ यसमा जस्तै प्रदेश सरकारले बजेट ल्यायो नीति निर्माण कार्य ल्यायो पहिला त केन्द्र सरकारले हामीलाई थोरै बजेट दियो सुदूरपश्चिमलाई टाढाको आँखाले केन्द्र सरकारले हेऱ्यो भन्ने गरिन्थ्यो अब त आफ्नै प्रदेश आफ्नै नीति निर्माता बनाउने तपाईँहरूमा हुनुहुन्छ तर एउटा चिज पनि राम्रो लोकप्रिय एजेन्डा चिज त अहिलेसम्म पनि प्रदेश हामीले के भनेका छौँ भने प्रदेश सभाका केही यो प्रदेश नियोजना हामी सुरु गऱ्यौँ सडक होला विद्युत होला या कुनै उद्योग धन्दा होला एउटा बनाऊ न हामी दीर्घकालीन महत्त्वका पनि एउटा बनाऊ मझौला एउटा बनाऊ अहिले तत्कालीन एउटा बनाऊ त्यो गुरु योजना बनाएर अगाडि बन्ने हो नि त त्यो पनि सुरसार छैन मनोवानी ढङ्गले चाहिँ उनीहरूले चाहिँ योजना मन्त्रीहरू बाँडिराखेका छन् मनोवानी ढङ्गले आफै काम गरिराखेका छन् त्यो त हुँदैन नि त्यसैले मलाई के लाग्छ भने सरकारको गैर जिम्मेवारी ढङ्गले निश्चित रूपमा वितृष्णा पैदा भएको छ एउटा कुरो अब जहाँसम्म हाम्रो सेरोफेरोकै कुरा गर्दा अहिले पनि अब तपाईँले एउटा नामाकरण र दिपाली के अरे राजधानीको बारेमा पनि धेरै फोकसिङ गर्नुभयो
म के भन्न चाहन्छु भने यो मिडिया मार्फत म एक्लै भए पनि दिपायलका लागि लडिदिने हुँ। यो औचित्यको आधारमा, यो सामरिक र सुरक्षाको आधारमा, सन्तुलित विकासका आधारमा, दीर्घकालीन महत्त्वको हिसाबमा पनि दिपायल ठिक छ भनेर म एक्लै पनि लडिदिने हुँ अन्तिम दिनसम्म। र मैले आश गरेको कुरा के छ भने साथीभाइहरू विवेकशील छन्, यो दीर्घकालीन महत्त्वको विषय हो, यो यसमा सही निर्णय आउनेछ। सबभन्दा सर्वश्रेष्ठ जनता हुन्छ, जनताले चाहेन भने संविधान बदलिन्छ। मैले यसैमा जोड्न खोजेँ, जस्तै म त अन्तिमसम्म पनि लागिरहेको छु, तपाईँ प्रतिपक्षमा हुनुहुन्छ, अहिले विपक्षी दलको हुनुहुन्छ, र नेपाली काङ्ग्रेस तत्कालीन नेकपा एमाले तत्कालीन माओवादी केन्द्रका नेताहरूले पनि डोटीमा निर्वाचन क्षेत्र प्रदेश सभाको एउटा के दुईवटा प्रतिनिधि सभाको एउटा छ। त्यति बेला तपाईँहरूले जुन जनतालाई दिनुभएको थियो, कुनै हालतमा पनि म दिपाइलमा राजधानी ल्याउँछु, होइन भने म राजीनामा दिन्छु जितेर गए पनि भनेको छ नि। एकजना तपाईँ हुनुहुन्छ, एकजना मुख्यमन्त्री त्यहीबाट हुनुहुन्छ, त्यसै गरी तपाईँहरूको एजेन्डा हुँदा भए अब त्यो भनिसकेका कुरा बरकरार राख्नका लागि पनि त यो गरिराख्नु पर्ने हुन्छ। औचित्यको आधारमा म बोलिरहेको छु, मैले राजीनामा कहिल्यै गर्छु भनेको छैन, म सस्तो लोकप्रियताका लागि राजनीति गर्दैन, म बोल्दैन, होइन कसैले बोले होला म त्यो भन्दैन, बोल्या छन् तर भरत बहादुर खड्का यस्तो हल्का कुरो लाइफमा बोल्दैन। मैले 44 वर्ष राजनीति अनवरत कन्टिन्यू गरेका छु, बोल्या छैन, बोल्दैन, चुनाव हारुला म गलत कुरा बोल्दैन, म व्यथितिका आधारमा चुनाव लड्न पनि चाहँदैन, मलाई लोभ पनि छैन, म सिस्टमका लागि र विधिका लागि हो, सुन्नुहोस् होइन। त्यसैले यति लामो वर्ष मान्छे टिक्दैन, मैले कहिले त्यस्ता हल्का कुरा, मैले के भने म औचित्यको लडाइँमा लड्छु अन्तिम अवस्थासम्म, बिल्कुल लड्ने हो, मैले त्यो भनेको छु। राजीनामा मैले गर्छु भनेको छैन, डोटीका मतदातालाई थाहा छ, रेकर्ड छ, राजीनामा गर्छु भन्ने मान्छेका पनि रेकर्ड छन्। अब तिनको भूमिका कस्तो हुने हो मलाई थाहा छैन, मेरो भूमिका म एक्लै अन्तिम दिनसम्म पनि लडाइँ लड्छु डोटीमा राजधानीका लागि, एक्लै भए पनि लड्छु, म खुसीका साथ लड्छु, मलाई कुनै पश्चाताप छैन, कुनै आत्मग्लान लाग्दैन, म न्यायचित कुराका लागि एक्लै लड्छु। 20 वर्षपछि यदि त्यो राजधानी भएन भने यहाँको अवस्था पनि, मेरो रेकर्ड छ सब यो प्रदेश सभामा, त्यसपछिको अवस्था पनि 20 वर्ष हुने धेरै ठुलो कुरो होइन। त्यसैले मलाई के लाग्छ भने अत्यन्त महत्त्वपूर्ण चाहिने नेताहरू छन्, सांसद छन्, मलाई लाग्छ न्यायचित औचित्य हेरेर निर्णय गर्छन् भन्ने मलाई लागेको छ। जस्तै अन्तिम समयसम्म पनि डोटीका लागि लाग्छु भन्नुभयो, तर प्रदेश सभामा पनि अहिले पनि आन्तरिक कुरा लगभग मोटामोटी डिसिजन निर्णय लिखितमा नभने मोटामोटी सबै प्रदेश सदस्य नेताहरूका पनि एउटा तयारी भइसकेका छ, डोटी भइदिएन भने होइन, मैले त आफ्नो रिजर्भेसनै राख्ने हो नि, अब भइदिएन भने त्यहाँ फाइट खेल्ने उदुण्ड मचाउने होइन, मेरो रिजर्भेसन त्यहाँ रहन्छ, यो यो कारणले दिपाइल ठिक हो भनेर मेरो आफ्नो रिजर्भेसन दर्ज हुन्छ, बस त्यो मेरो अधिकारको कुरा हो बस। अब प्रदेश सभाले कहिलेसम्म निर्णय ल्याउला तपाईँहरू? अब मलाई के लाग्छ भन्दाखेरि, अब मलाई के लाग्छ भने अलिकति विवेकपूर्ण तरिकाले जाने हो भने कार्य व्यवस्था परामर्श समिति भनेको महत्त्वपूर्ण समिति हुन्छ सभामुखको अध्यक्षता। अब यो अत्यन्त महत्त्वपूर्ण विषय भए नाताले सायद उहाँले यो समितिमा छलफल गरेर नै यसलाई कहिलेसम्म निर्णयार्थ पेस गर्ने भन्ने कुरा आउला, अब होइन भने उहाँले पनि पेस गर्न सक्नु होला, अब त्यो उहाँको विवेकले के गर्छ आई डन्ट नो, मलाई थाहा छैन। यदि राम्रो चाहिँ के हुन्छ भने यसलाई कुन ढङ्गले प्रस्तुत गर्ने, कसरी जाने भन्ने बारेमा कार्य व्यवस्था परामर्श समिति सभापति सभामुखकै संयोजकत्वमा भएको हुनाले त्यहीबाट गर्दा अझ बेटर हुनसक्छ, त्यो हुँदा अझ राम्रो हुनसक्छ भन्ने मेरो सुझाव पनि हो। गर्ने पनि महत्त्वपूर्ण विषय कार्य व्यवस्था परामर्श समितिले नै छलफल गरेर कार्यसूचीमा ल्याउने कुरा हो होइन, किनभने संसदलाई सहजीकरण गर्नको लागि अब सभामुखले कुन रूपमा जानुहुन्छ त्यो उनको कुरा। हामी अन्तिमतिर आइसक्यो, अन्तमा केही भन्नुपर्ने यहाँको? मलाई के लाग्छ भन्दाखेरि अहिले करको पनि जताततै ठुलो विरोध छ, कर पनि जनताले तिर्न सक्ने किसिमले लाउने हो, जनताले नतिर्न सक्ने कर लाउनु हुँदैन, कर चाहि लाउनुपर्छ, राज्यलाई पैसा चाहिन्छ, कर जनताले तिर्न सक्ने लाउनुपर्छ, औचित्यको आधारमा लाउन सक्नुपर्छ, र जनतालाई पनि कर तिरे बापत सम्मानजनक सेवा दिने हिसाबले उसको आर्थिक समृद्धि हुने किसिमले उसलाई हामीले दिनुपर्छ,
कर को दायरा भित्र नआकालाई कर को दायरा भित्र हामीले ल्यायौ कि ल्याएनौ कर चुहाउट कति छ त्यसलाई पनि नियन्त्रण गर्न सक्यौ कि सकेनौ खाली करमाथि कर चाहिने भन्दा बढ्ता जनतालाई लायो भने भोलि जनताले धान्न सक्दैन आक्रोश व्यक्त हुन्छ त्यसैले मेरो सबैसँग राज्यसँग सबै तहका राज्यसँग जनताले धान्न सक्ने खालका करहरू लगाऊ जनतालाई आर्थिक समृद्धि र सम्मानजनक रूपमा उसलाई सेवा पुर्याउन सकौँ यो मोडालिटीलाई सफल बनाऊ सबै दल सबै राजनीतिक दल सबै नागरिकले अहिलेको सङ्घीयतालाई सफल बनाउनेतर्फ जाऊ चिना मसिना कुराहरू अहिले थाती राखेर यसलाई सफल बनाऊ यदि यो सफल भएन भने सबैका लागि सङ्कट आउँछ मुलुकका लागि आउँछ जनताका लागि आउँछ योभन्दा अर्को विकल्प छैन धन्यवाद दर्शकबिन आज हामी प्रदेश नम्बर 7 को धनगढी प्रसारण केन्द्रबाट प्रदेशको नामाकरण र थाई राजधानीका विषयमा हामी केन्द्रित रहेर छलफल गर्यौँ आज हामी कुराकानी गर्यौँ प्रदेश नम्बर 7 का प्रदेश सदस्य भरत बहादुर खड्कासँग र उहाँलाई पनि धन्यवाद दिँदै धनगढी प्रसारण केन्द्रको तर्फबाट श्रवण देवा पनि बिदा हुन्छु माउन्टेन टेलिभिजन सत्य तथ्य निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार